in the permission to find the love, swipe on the matting. उत्पत्ति तिनको पन्ध्रमा यसरी लेखेको छ, म पढिदिन्छु त्या। उत्पत्ति तिनको पन्ध्रमा है, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। मसँगै पल्टाउनुहोस् प्रकाश 12:17। प्रकाश 12:17।
17 मात्रै भन्दा पनि अरु धेरै कुराहरु पढौं है त बाराको एक देखि पढ्छु कस्तो हुँदै रहेछ है स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देखियो सूर्य पहिरेकी एउटा स्त्री देखा परी जसको पाउमुनि चन्द्रमा थियो र त्यसले शिरमा 12 वटा ताराको मुकुट लाएकी थिए त्यो गर्भवती भई र जन्माउने अवस्थाको पीडामा प्रसव वेदनाले चिच्याइरहेकी थिए अनि स्वर्गमा एउटा अर्को चिन्ह देखा परियो देखियो 7 वटा शिर 10 वटा सिंह र शिरमा 7 वटा मुकुट लागेको एउटा ठूलो रातो अजिङ्गर देखा परियो त्यसको पुच्छरले स्वर्गको एक तिहाई ताराहरूलाई सोहोरेर पृथ्वीमा फालिदियो बालक जन्मनासाथ त्यसलाई निले हालु भनी त्यो अजिङ्गर बालक जन्माउन लागेकी स्त्रीको सामुन्ने खडा थियो त्यस स्त्रीले सारा जातिलाई एउटा फलामको डण्डाले शासन गर्ने एउटा छोरो जन्माए त्यसको बालक परमेश्वर कहाँ उठाइएर उनको सिंहासनको अगाडि लगियो त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नुभएको थियो अनि स्वर्गमा लडाइँ भयो मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे र तर तिनीहरू हारे यिनीहरूका निम्ति स्वर्गमा कुनै ठाउँ रहेन त्यो ठुलो अजिङ्गर तल फालियो त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबोलस वा सैतान हो त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने अब हाम्रा परमेश्वरको मुक्ति शक्ति राज्य र उहाँका ख्रिस्टको अधिकार आएको छ किनकि हाम्रा भाइहरूलाई दोष लगाउने त्यस जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिन रात दोष लगाउँछ त्यो तल फ्याँकिएको छ तिनीहरूले थुमाको रगत र आफ्ना गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्मै पनि आफ्नो ज्यानको माया राखेनन् यसकारण हे स्वर्गमा रहनेहरू तिमीहरू रमाओ तल तर पृथ्वी र समुद्रलाई धिक्कार छ किनभने आफ्नो समय अल्प छ भनी थाहा पाएर दियाबोलस ठुलो क्रोधसाथ तिनीहरूसँग कहाँ तल आएको छ जब त्यस अजिङ्गरले आफू पृथ्वीमा फ्याँकिएको देख्यो तब त्यसले छोरो जन्माउने त्यस स्त्रीलाई खेद्यो तर त्यस स्त्रीलाई त्यस सर्पको सम्मुखबाट उजाड स्थानमा उडेर जानलाई ठुलो गरुडका दुई पखेटा दिए त्यो उजाड स्थान 3.5 वर्षसम्म त्यस स्त्रीको पालन पोषणको निम्ति तयार गरिएको थियो त्यस स्त्रीलाई बाढले बगाओस् भनेर त्यस सर्पले स्त्रीको पछि आफ्नो मुखबाट नदी जस्तै पानी निकाल्यो तर पृथ्वीले त्यस स्त्रीलाई सहायता गर्यो र अजिङ्गरले आफ्नो मुखबाट निकालेको नदी पृथ्वीले आफ्नो मुख उगारेर निलिदियो तब त्यो अजिङ्गर त्यस स्त्रीसँग क्रोधित भयो र त्यसका बाँकी सन्तानसँग युद्ध गर्न गयो अर्थात् तिनीहरूसँग जुनहरूले परमेश्वरका आज्ञाहरू पालन गर्दछन् र येशूको गवाही दिन्छन् अनि त्यो अजिङ्गर समुद्रको किनारमा खडा भयो अर्को पनि पढ्दैछ है चिन्ता नगर्नुहोस् है प्रकाश 20 7 10 पढिदिन्छु 1000 वर्ष बितेपछि सैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाइँको निम्ति भेला गर्न निस्केर आउनेछ तिनका सङ्ख्या समुद्रका बालुवा जत्तिकै हुनेछ तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो तिनीहरूलाई बहकाउने त्यो दियाबोलस आगो र गन्धकको कुण्डमा फालियो जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए त्यहाँ तिनीहरूले दिन रात सदा सर्वदै यातना भोग्नेछन् आमेन क्रिसमसको सिजन भनिरहेको छ फेरि के पढ्यो भन्नु होला है उत्पत्ति 3 चाहिँ जब मैले पढेँ नि प्रियहरू त्यो चाहिँ मानिस जातिलाई होइन मानव जातिलाई पहिलो पटक येशू ख्रिस्टको प्रतिज्ञा गरिएको पद हो एउटा कुरा के याद गर्नुहोस् भने येशू ख्रिस्ट चाहिँ तपाईँ र मैले पाप गरिसकेपछि संसारमा आउनुभएको होइन त तपाईँ र मैले हाम्रो पाप हुनुभन्दा अगाडि नै परमेश्वरले तपाईँ र मेरो निम्ति मुक्तिदाताको कल्पना गर्छ उहाँको सोचमा चाहिँ येशू ख्रिस्टलाई पठाउने सोच थियो प्रेर किनभने उहाँले तपाईँ र मलाई पहिलेदेखि नै सोचिरहनुहुन्छ कि हालेलुया हामी यो संसारमा जन्मभन्दा अगाडि नै उहाँले तपाईँ र मलाई चिन्नु भएको थियो अरे भन्छ अझै ठाउँमा होइन कस्तो आशिषमय समय आशिषमय कुरा हो यो लागि कि तपाईँ र मलाई चाहिँ मेरो निम्ति चाहिँ परमेश्वरले चाहिँ एउटा सबैभन्दा ठुलो उपहार पहिल्यै तयार बनाउनु भएको थियो होइन पहिल्यै तयार बनाउनु भएको थियो अनि
स्त्री को संतान ले चाहिए सर्प को टाउ को कुल चलने से त्यां स्त्री को संतान मात्रे बनेगे से संतान अरु बनेर बनेगे चाहिए ना संतान बनेगे चाहिए कदरा उन्जा ये उटा उन्जा यीशु क्रिस्ट चाहिए तपाईं र मेरो निम्ति चाहिँ सर्प को टाउ को कुल चलने सर्प भनेले चाहिँ हामी शैतानलाई संकेत गर्छ नि त हैन तपाईं र मेरो निम्ति चाहिँ त्यो सर्प शैतान को टाउ को कुल चलने तपाईं र मेरो निम्ति चाहिँ विजय हासिल गर्ने तपाईं र मेरो निम्ति चाहिँ त्यो विजय हामीलाई बनाउनु हुने चाहिँ यीशु क्रिस्ट हुनुहुन्छ उहाँको प्रतिज्ञा चाहिँ तपाईं र मसँग छ अनि एक दिन उहाँले तपाईं र मेरो निम्ति चाहिँ मृत्युलाई पनि जित्नु हुनेछ हामीले मृत्युलाई जितेका छौँ भन्नुहोस् न नजिकको साथीलाई हामीले मृत्युलाई जितेका छौँ अझ अर्को पनि भन्नुहोस् न मैले पापलाई जितेको छु भन्न खोजेको मैले पापै गर्दिनँ भन्न खोजेको होइन तर मैले चाहिँ पापको परिणाम भोग्नु त पर्छ होइन तर मैले पापमाथि चाहिँ विजय हासिल गरेको छु किनभने येशु ख्रिस्ट चाहिँ त्यो मृत्यु र पापमाथिको पापमाको टाउकोलाई चाहिँ किल्चनेवाला हुनुहुन्छ हालेलुया हामीले चाहिँ अस्ति जवान सङ्गतिमा चाहिँ एउटा कागजमा चाहिँ के कुराहरू लेखेका थियौँ त्यो चाहिँ त्यो बोर्डमा टाँसिएको छ हजुरहरूले फुर्सद पाएन हेर्नुहोस् घरमा गएर होइन अहिले बसी है त्यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ जवानहरूले मेरो लागि चाहिँ क्रिसमस के हो भनेर चाहिँ त्यहाँ लेखेको छ अक्षर नबुझे भन्ने अब के मैले केही भन्न सक्दिनँ उहाँहरूले आफ्नै ह्यान्ड राइटिङमा लेख्नुभएको हो सुन्दर छ त्यो भनाइहरू त्यो उहाँलाई किन क्रिसमस मनपर्छ भनेर चाहिँ प्रत्येक जवानहरूले चाहिँ एउटा एउटा सब वाक्य चाहिँ लेख्नु भएको छ है कसैले अङ्ग्रेजीमा लेख्नु भएको छ कसैले नेपालीमा लेख्नु भएको छ त्यो चाहिँ एकदमै आशिषमय छ जस्तो लाग्छ होइन अनि तपाईँ र मेरो निम्ति क्रिसमस के हो क्रिसमस ट्री यसलाई चाहिँ क्रिसमस ट्री भन्छ होइन यो चाहिँ खास जर्मनीबाट सुरु भएको अरे यो क्रिसमस ट्री किन भयो मलाई थाहा छैन नाम है येशु ख्रिस्ट यसमा झुन्डेर आउनुभएको चाहिँ होइन है अनि यो चाहिँ केवल सजावटको लागि मात्रै हो बत्तीहरू सजावटको लागि मात्र हो बलुन चाहिँ सजावटको लागि मात्रै हो तर तपाईँ र मेरो निम्ति येशु ख्रिस्ट बालकको रूपमा फोहोर मैले के भनेर अस्ति क्राडल भनेको थिएँ होइन डुँडमा जन्माउनु भयो ताकि तपाईँ र मेरो फोहोर हृदय चाहिँ स्वर्गको ज्योतिले सफा होस् हालेलुया प्रभुले हजुरहरू सबैलाई आशिष दिनुभएको होस् अनि यो क्रिसमसको सिजनमा हजुरहरूलाई न्यानो प्रेम माया अनि ख्रिस्ट येशूको नाउँमा जय मसीह अनि यो समय हामी वचनतर्फ जाँदैछौँ हाम्रो पास्टर भाइलाई हामी स्वागत गर्नेछौँ त्योभन्दा अगाडि हाम्रो एलिसा बहिनी जहाँ जानुहुन्छ नि त्यहाँको पास्टरको नाम के अरे ल्यारी होइन ग्रेटर ग्रेस ल्यारी साइप्रस है साइप्रसबाट सबैजनालाई जय मसीह भन्नुभएको छ अरे हामीले उहाँलाई चाहिँ हाम्रो एलिसा बहिनीको तर्फबाट चाहिँ एलिसा बहिनीको माध्यमबाट चाहिँ जय मसीह भनौँ न उतापट्टि फर्केर ल्या पास्टर ल्यारी र उहाँको मण्डलीलाई चाहिँ जय मसीह सुनाइदिनुहोस् है ल पास्टर निरजलाई हामी स्वागत गर्नेछौँ है त जाडो छ है बिरामी चाहिँ हुनुहुन्छ होला सबैजना म पनि भर्खर भर्खर बिरामी भएर भर्खरै उठेको अनि जोस प्रभुलाई धन्यवाद हजुरहरूसँग यसरी भेट्न पाउँदाखेरि अनि यसरी सङ्गतिमा उपस्थित हुन पाउँदाखेरि अत्यन्तै खुसी लाग्छ र चिसोको मौसम छ हजुरहरू सबैजना जोगिनु होला है अनि मेरो सुरा त अलि अर्कै सुनिराख्नु भएको छ होला है रुगा लगाएर चाहिँ अर्कै भइरहेको छ ओके तपाईँहरू सबैजनालाई क्रिसमसको शुभकामना छ अग्रिम शुभकामना छ अवश्य पनि हामी पोहोर पराहार हुँदा अझै बढी रमाइलो गर्नेछौँ यसपालि आमेन अलि सानो आमेन भयो ओके ठिक छ प्रभुले तपाईँहरूले मनमनै भने पनि सुन्नुहुन्छ है तर मैले चाहिँ सुन्दिनँ फेरि मैले सुन्नलाई चर्को भन्नुपर्छ आमेन ओके हुन्छ आउनुहोस् हामी यस समय मत्तीको पुस्तक दुई अध्याय पल्टाउनेछौँ र आजभन्दा दुई हप्ता अगाडि मैले यो विषयमा सुरु गरिसकेको थिएँ र फेरि पनि त्यो खण्डलाई हामी आज अध्ययन गर्दैछौँ र आजको यो सङ्गतिमा चाहिँ हामी जब ताराहरूदेखि ज्योतिषीहरूले अनि त्यो बालक जन्मिएको यीशुलाई हेर्नको निम्ति उनीहरू गइरहेका थिए अनि ती ज्योतिषीहरूबाट हामी के सिक्न सक्छौँ होइन ती कुराहरू चाहिँ आजको सङ्गतिमा हामी हेर्नेछौँ उनीहरू अन्य जाति थिए
तर पनि जब उनीहरूले येशू ख्रीष्ट जन्मिएको खबर जन्मिँदै हुनुहुन्छ भन्ने खबर उनीहरूले सुने अनि त्यसपछि उनीहरूको प्रतिक्रिया कस्तो थियो हैन त्यो विषयमा आज हामी हेर्नेछौँ मत्तीको पुस्तक 2 अध्यायको 1-12 सम्मको खण्डलाई हामी अध्ययन गर्दैछौँ ओके हजुरहरूसँग बाइबल छ भने हजुरहरूले मसँगै हेर्न सक्नुहुन्छ अब हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा येशू जन्मनु भएपछि हेर पूर्वबाट ज्योतिषीहरू यरुसलेममा यसो भन्दै आए यहुदीहरूका राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ किनभने पूर्वमा हामीले उहाँको तारा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ तर जब हेरोद राजाले कुराहरू सुने तब तिनी आत्तिए र तिनीसँग सारा यरुसलेम पनि अनि तिनले सबै मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई भेला गरी ख्रीष्टको जन्म कहाँ हुनुपर्ने हो भनी तिनीहरूसित सोधपुछ गरे अनि तिनीहरूले तिनलाई भने यहुदियाको बेथलेहेममा किनकि भविष्यवक्ताहरूद्वारा यस्तो लेखिएको छ अनि हे बेथलेहेम यहुदाको मुलुक त कुनै रीतिले यहुदाका शासकहरूमध्ये सबैभन्दा सानो होइनस् किनकि तँबाट एकजना शासक निस्कने छन् जसले मेरो प्रजा इजरायलको शासन गर्नेछन् तब हेरोदले ती ज्योतिषीहरूलाई सुटुक्कै बोलाएर तारा कुन समयमा देखा पर्यो भने तिनीहरूसित यत्नासित सोधपुछ गरे अनि तिनले उनीहरूलाई बेथलेहेम पठाए र भने जाओ त्यस सानो बालकको विषयमा यत्नासित खोज गर अनि जब तिमीहरूले उहाँलाई भेटौला तब म कहाँ खबर ल्याइदियो र म पनि आएर उहाँलाई दण्डवत गर्न सकौँ तब राजाको कुरा सुनेर उनीहरू हिँडे अनि हेर त्यो तारा जसलाई उनीहरूले पूर्वमा देखेका थिए ती साना बालक हुनुभएको ठाउँमाथि आएर नढुन्जेल उनीहरूको अघि अघि लाग्यो अनि त्यस तारालाई देखेर उनीहरू अत्यन्तै ठुलो आनन्दले हर्षित भए हेर्नुहोस् है अनि त्यस तारालाई देखेर उनीहरू अत्यन्तै ठुलो आनन्दले हर्षित भए अनि त्यस घरभित्र पसेर उनीहरूले ती साना बालकलाई आफ्नी आमा मरियमको साथमा देखे र भुइँमा घुप्टो परेर उहाँलाई दण्डवत गरे अनि आफ्ना धनका कन्तुरहरू खोली उनीहरूले उहाँलाई उपहार चढाए सुन लोभान र गन्धरस अनि सपनामा परमेश्वरबाट हेरोद कहाँ फर्केर नजानु भन्ने चेतावनी पाएर उनीहरू अर्कै बाटो भएर आफ्नो देशतिर हिँडे आमेन ओके आउनुहोस् हामी छोटो प्रार्थना गरौँ प्रभु हामी हजुरलाई धन्यवाद भन्दछौँ हामीलाई फेरि एक हप्तापछि यसरी तपाईँसँगको सङ्गतिमा हामीलाई जोड्नु भएको छ हामी हजुरलाई धन्यवाद भन्छौँ र जुन खण्ड हामीले अध्ययन गरेका छौँ प्रभु यो खण्डबाट हामीलाई आशिषित पार्नुहोस् हामी यहाँ जो जति छौँ हामी प्रत्येकलाई तपाईँको वचनले प्रभु तृप्त पार्नुहोस् र यी खण्डहरूबाट हामीलाई उत्साहित गर्नुहोस् येशू प्रभुको नाममा आमेन ओके हामी यहाँनिर एउटा यस्तो झुन्डलाई हामी देख्छौँ यहाँनिर एउटा पुजारीको एउटा झुन्ड छ अनि जसले चाहिँ येशू ख्रीष्टको विषयमा होइन जो चाहिँ जन्मिँदै हुनुहुन्छ भन्ने विषयमा उनीहरूले सुन्छन् र त्यसपछि चाहिँ होइन उनीहरू चाहिँ येशू ख्रीष्टलाई भेट्नको निम्ति होइन गएको र उनीहरूले चाहिँ होइन आफूसँग भएको धनको कन्तुरहरू खोलेको होइन हामी देख्छौँ त्यही भएर हामी क्रिसमसमा हामी हाम्रो कन्तुरहरू खोल्छौँ हामी होइन अब थाहा हुन्छ कुकुरले खोल्नुहुन्छ भनेर है सङ्गतिपछि ओके ज्योतिषीहरूले चाहिँ आफ्नो कन्तुर धनको कन्तुरहरू खोलेर होइन अनि त्यो जन्मिएको बालकलाई होइन उनीहरूले दण्डवत गरे भन्ने कुराहरू चाहिँ हामीले भर्खरैको खण्डहरूमा हामीले अध्ययन गरेका छौँ र यो खण्डमा हामीले विशेष गरी ज्योतिषीहरू होइन भन्ने शब्द देख्छौँ र सायद मलाई लाग्छ यो शब्द कसरी अनुवाद भएको छ अनि सायद नेपाली कन्टेक्स्ट अनुसार उनीहरूले यसलाई कसरी होइन यसलाई चाहिँ अनुवाद गरेका छन् तर जब पनि यो ज्योतिष भन्ने शब्द हामी देख्छौँ भने यिनीहरूलाई चाहिँ विशेष गरी ज्ञानी व्यक्तिहरू होइन बुद्धिमान व्यक्तिहरू भनेर हामी भन्न सक्छौँ सायद इङ्ग्लिसमा वाइज म्यान यस्तै टाइपको छ होला होइन शब्द अनि त्यो शब्द चाहिँ प्रयोग गरिएको छ र यिनीहरू चाहिँ बुद्धिमानी व्यक्तिहरू थिए अनि यिनीहरू चाहिँ
विशेष गरी जब पनि हामी हेर्छौँ भने अहिले चाहिँ त्यहाँनिर चौताराहरूमा बसेर होइन मान्छेहरूले हात हेर्ने ज्योतिषीहरू त्यो भन्छ नि होइन त्यो टाइपको ज्योतिषी चाहिँ यिनीहरू होइन थिएन अनि यिनीहरू चाहिँ खगोल शास्त्रीहरू त्यो प्रकारको उनीहरू थिएनन् अनि कतिपय बाइबल विद्वानहरूले चाहिँ जसले गलत तरिकाले बाइबललाई उनीहरूले व्याख्या गर्छन् अनि उनीहरूले चाहिँ यिनीहरू चाहिँ यो खगोल शास्त्रीहरू हुन् र यिनीहरूले चाहिँ ज्योतिष शास्त्रको विषयमा चाहिँ बताएको छ बाइबलले पनि जसको कारणले गर्दाखेरि हामी पनि ज्योतिष शास्त्रमा विश्वास गर्न सक्छौँ भनेर कतिपय व्यक्तिहरूले चाहिँ भन्नुहुन्छ र जुन चाहिँ एकदमै गलत कुरा हो होइन यिनीहरू चाहिँ वास्तवमा त्यो हात हेराउने अनि त्यो टाइपको ज्योतिषीहरू यिनीहरू थिएनन् र अवश्य पनि मलाई चाहिँ दुःख लाग्छ अहिले पनि होइन कतिपय अवस्थामा त्यहाँ क्रिस्चियनहरूले पनि जब न्युज पेपर पल्टाउँछ भने पनि उनीहरूले गएर चाहिँ राशिफल हेर्छ कि गएर होइन अनि राशिफलमा के लेखेको छ आजको दिन कस्तो हुन्छ भनेर उहाँहरूले हेर्नुहुन्छ जुन चाहिँ हाम्रो आवश्यक छैन हाम्रो भविष्य होइन सुनिश्चित छ ख्रिस्टमा आमेन हामी सबैजनाको भविष्य चाहिँ ख्रिस्टमा सुनिश्चित छ हाम्रो भविष्य बाइबलले होइन पहिले नै हामीलाई बताइसकेको छ हामी कुनै ज्योतिषीकोमा गएर हात हेरिराख्नु आवश्यक छैन होइन हामीले राशिफल पढिराख्नु आवश्यक छैन हामी ख्रिस्टमा सुरक्षित छौँ हाम्रो भविष्य ख्रिस्टमा सुनिश्चित छ होइन त्यस कारणले गर्दाखेरि जब पनि हामी होइन यहाँनिर ज्योतिषी भन्ने शब्द हामी देख्छौँ भने यसको मतलब चाहिँ उनीहरू चाहिँ बुद्धिमान व्यक्तिहरूको एउटा झुन्डहरू होइन उनीहरू चाहिँ जुन बालकलाई हेर्नको निम्ति उनीहरू गएका थिए अनि उनीहरू चाहिँ बुद्धिमान व्यक्तिहरू हुन् र यहाँनिर उनीहरू चाहिँ पूर्वबाट आए भनेर चाहिँ होइन उल्लेख गरेको कुरा हामी होइन जुन हामीले भर्खरै पढेको खण्डहरूमा हामी देख्न सक्छ जस्तो जब पनि हामी उनीहरू पूर्वबाट आए भनेर भन्छौँ भने उनीहरू चाहिँ फारसतिरबाट आएको हुनुपर्छ होइन जब पनि हामी पुरानो करारमा हामी हेर्छौँ भने इजरायलीहरूलाई होइन बेबिलोनले कब्जा गरेर लग्यो अनि कब्जा गरेर लगिसकेपछि फेरि बेबिलोनलाई होइन फेरि फारस भन्ने राज्यले चाहिँ आफ्नो राज्यमा उनीहरूले गाभ्यो होइन त्यसपछि चाहिँ अब त्यहाँनिर इजरायलीहरू बेबिलोनमा गएका थिए अनि बेबिलोनबाट फेरि फारसमा उनीहरू पुगे होइन अनि त्यही ठाउँबाट नै अनि यी बुद्धिजीवी व्यक्तिहरू चाहिँ येशु ख्रिस्टलाई भेट्नको निम्ति यी बुद्धिमान व्यक्तिहरू चाहिँ त्यो नयाँ जन्मेको भर्खरै जन्मेको बालकलाई भेट्नको निम्ति आएको भनेर धेरै विद्वानहरूले चाहिँ विश्वास गर्ने गर्नुहुन्छ होइन म पनि योमा चाहिँ एकदमै म सहमत हुन्छु र उनीहरू सम्भवतः होइन यो पूर्वबाट आएको भन्नु मतलब फारसबाट उनीहरू आएको हुनुपर्छ हामीलाई थाहा छ होइन दानियल र उनको साथीहरू जब बेबिलोनमा उनीहरू कब्जा गरेर लगिए अनि उनीहरूले चाहिँ होइन त्यहाँनिर उनीहरूसँग पुरानो करार थियो अनि पुरानो करारमा हामीले अघिल्लो हप्ता पनि भनेका थियौँ होइन येशु ख्रिस्ट चाहिँ आजभन्दा 2000 वर्ष अगाडि बेथलेहेममा उहाँ जन्मिनु भयो उहाँ टुप्लुका जन्मिनु भएको होइन त्यत्तिकै हामी जस्तै जन्मिनु भएको होइन उहाँको विषयमा 100 वर्ष अगाडि 1000 वर्ष अगाडि होइन कति धेरै भविष्यवाणीहरू उहाँको विषयमा गरिएको थियो र ती पुरानो करारको भविष्यवाणीहरूको पुस्तकहरू चाहिँ दानियल र उनको साथीहरूसँग पनि थियो होइन उनीहरूले त्यो पुस्तकहरूलाई उनीहरूले बोकेर हिँडेका थिए र उनीहरूले त्यो पुस्तक बेबिलोनमा पनि लगेका थिए र साथै जब उनीहरू अब बेबिलोनबाट फारसमा कब्जा गरेर उनीहरू लगिन्छन् भने अब त्यो पुस्तकको होइन उनीहरूले फारसमा पनि उनीहरूले होइन त्यहाँनिर लगिदछन् होइन त्यो चाहिँ अब त्यहाँ फारसको मान्छेहरूलाई चाहिँ अब त्यो पुस्तक पढ्ने चाहिँ एउटा माध्यम होइन त्यो भएको हुनुपर्छ र यी व्यक्तिहरूले चाहिँ त्यही पुस्तक पढेर त्यही पुरानो करार पढेर अनि त्यो भविष्यवाणीमा चाहिँ मसिह जन्मिँदै हुनुहुन्छ है भन्ने विषयहरू उनीहरूले पढेर चाहिँ अनि उनीहरू चाहिँ त्यो बालकलाई भेट्न आएको हुनुपर्छ र यो ज्योतिषी भन्ने होइन व्यक्तिहरू यो व्यक्तिहरू चाहिँ पूर्वबाट आएका थिए र उनीहरू चाहिँ स्थानीय उनीहरूको त्यो होइन जुन मैले फारस भन्ने शब्द अघि नै प्रयोग गरेँ फारस भन्ने ठाउँ होइन त्यहाँनिरको चाहिँ स्थानीय धर्मको चाहिँ उनीहरू चाहिँ धर्मगुरु थिए होइन उनीहरूको आफ्नो व्यक्तिगत जस्तो हाम्रो नेपालमा चाहिँ हिन्दू धर्म भन्छ नि होइन अनि त्यस्तै होइन फारसको धर्मको चाहिँ उनीहरू चाहिँ धर्मगुरुहरू र पवित्र जातिहरू उनीहरू थिए र उनीहरूले चाहिँ फारसको धर्महरू अपनाएका थिए र साथै उनीहरू चाहिँ अन्य जाति पनि थिए र मैले अघि नै पनि बताएँ कि उनीहरू चाहिँ पुरानो करारसँग र भविष्यवाणीको पुस्तकसँग चाहिँ उनीहरू चाहिँ परिचित थिए कारण उनीहरूको सामु पनि त्यो भविष्यवाणीको पुस्तक अथवा पुरानो करार चाहिँ पुगेको थियो र यिनीहरू अन्य जाति विद्वान व्यक्तिहरू थिए र साथै यिनीहरू चाहिँ
एकदमै राम्रा हैन विद्यार्थीहरु थिए उनीहरुले शोध खोज गर्ने हैन यदि उनीहरु राम्रो विद्यार्थी नभएको भए सायद त्यो पुस्तक उनीहरुले हैन पढ्दैन थिए होला हैन अनि उनीहरुले पुस्तकलाई पढे पुरानो ग्रन्थलाई पढे उनीहरु राम्रा विद्यार्थीहरु पनि थिए र उनीहरु चाहिँ अत्यन्तै टाढाबाट चाहिँ हैन येशू ख्रीष्टलाई भेट्नको निम्ति चाहिँ उनीहरु आएको हामी देख्न सक्दछौं कम्तीमा पनि हजार माइल हैन थोरै भन्दा थोरैमा पनि हजार माइल अनि त्यो भनेको कम्तीमा पनि हिँडेर जानको निम्ति त्यो समयमा होइन 30 दिनभन्दा बढी होइन 30-35 दिन एक डेढ महिना नै होइन लाग्ने थियो त्यति टाढाबाट चाहिँ उनीहरू चाहिँ यो जन्मिँदै गरेको येशु ख्रीष्टलाई भेट्नको निम्ति उनीहरू आएका थिए र उनीहरूले तारालाई देख्छन् र अवश्य पनि होइन पुरानो करारको भविष्यवाणी उनीहरूले याद गरेको हुनुपर्दछ र अब त्यो ताराको अगुवाईमा उनीहरू चाहिँ जन्मिँदै गरेको बालकलाई भेट्नको निम्ति उनीहरू होइन त्यो जन्मिएको बालकलाई हेर्नको निम्ति उनीहरू आएको हामी देख्न सक्छौँ हेर्नु त होइन त्यो टाढाको मानिसको जोस होइन 30-35 दिन 40 दिन लगाएर उनीहरू त्यो बालकलाई भेट्नको निम्ति बालक जन्मिनु भएको छ है भनेर जब उनीहरूले सुन्छन् अनि त्यो बालकलाई भेट्नको निम्ति मानिसहरू ती टाढाको मानिसहरू हिँडेर आउँछन् तर सँगै अब त्यहीँनिरको जुन यहुदीहरू जसलाई पुरानो करार दिएको थियो होइन पुरानो करार उनीहरूले पढेका थिए त्यति मात्र होइन उनीहरूले अरूलाई पनि पढाएर सिकाउँथे अनि ती व्यक्तिहरूको होइन त्यहाँनिर प्रत्युत्तर हेरौँ त त्यो बालक जन्मेको विषयमा जब हामी 3 र 4 पदलाई होइन मत्ती 2:3-4 पदलाई हामी पढ्छौँ भने तर जब हेरोद राजाले यो कुरा सुने तब तिनी आत्तिए र तिनीसँग सारा यरुसलेम पनि होइन त्यो बालक जन्मिएको उनीहरूको मसीह जन्मिनु भएको छ होइन जुन परमेश्वरलाई उनीहरूले विश्वास गर्छन् अनि जुन परमेश्वरले उनीहरूलाई प्रतिज्ञा गर्नुभएको छ मसीह जन्मिनुहुन्छ भनेर अनि त्यो मसीह जन्मिनु भएको छ जब उनीहरूकै ठाउँमा मसीह जन्मिनुहुन्छ भने उनीहरू चाहिँ त्यहाँ आत्तिन्छन् होइन उनीहरूको छुटकारा गर्नको निम्ति मुक्तिदाता त्यहाँ आउनुहुन्छ तर उनीहरू त्यहाँनिर आत्तिन्छन् हेरोद आत्तिन्छ सारा यरुसलेम आत्तिन्छ अनि 4 पदमा हामी हेर्छ भने अनि तिनले सबै मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई भेला गरी ख्रीष्टको जन्म कहाँ हुनुपर्ने हो तिनीहरूसित सोधपुछ गरे होइन उनीहरू चाहिँ अब त्यो ज्योतिषीहरू जो हजारौँ माइल टाढा छ उनीहरू त्यो जन्मिएको येशूलाई भेट्नको निम्ति एकदमै उत्सुकतापूर्वक उनीहरू आउँछन् तर उनीहरू चाहिँ त्यहीँ होइन जो यहुदीहरू थिए जो पुजारीहरू थिए जो फरिसी सदुकीहरू थियो उनीहरू चाहिँ अब त्यहाँनिर आत्तिन्छन् होइन हेरोद त्यहाँनिर होइन उनीहरू नजिकै छ र पनि उनीहरू चाहिँ आत्तिएको कुराहरू हामी देख्न सक्छौँ हामीले 4 पदमा हेर्छौँ भने त्यहाँ पुजारीहरू पनि होइन आत्तिएको कुराहरू होइन उनीहरू हताश भएको कुराहरू हामी देख्न सक्छौँ होइन जब हामी पुजारी हेर्छौँ भने अनि पुजारीहरूले चाहिँ मन्दिरमा बलि चढाउने कामहरू उनीहरूले गर्दथे होइन आफ्नो निम्ति र सिङ्गो इजरायलको निम्ति उनीहरूले बलि चढाउने काम गर्दथे र त्यति मात्रै होइन होइन उनीहरूले चाहिँ त्यहाँनिर शिक्षा दिने काम पनि गर्दथे बलि दिने काम मात्रै होइन तर सिकाउने काम पनि उनीहरूले गर्दथे जुन कुरा चाहिँ यहोशूको पुस्तक र न्यायकर्ताको पुस्तकहरूलाई हामी अध्ययन गर्छौँ भने यी प्रथाहरू चाहिँ त्यहाँ सुरु भएको कुराहरू हामी देख्न सक्दछौँ होइन यी व्यक्तिहरू पुजारीहरू होइन मन्दिरको सेवकाइमा उनीहरू एकदमै नजिक थिए र त्यति मात्रै होइन उनीहरू पुरानो कुराहरू सिकाउनको निम्ति पनि होइन उनीहरू चाहिँ पुरानो कालको भविष्यवाणीहरू पनि होइन उनीहरूले चाहिँ सिकाइरहेका थिए इजरायलीहरूलाई होइन येशू ख्रीष्टको विषयमा कहाँ जन्मिनुहुन्छ कहिले जन्मिनुहुन्छ ती सबै कुराहरू चाहिँ यी व्यक्तिहरूलाई थाहा थियो होइन हामीले अघिल्लो हप्ता पनि भनेका थियौँ मिका 5:2 पदमा होइन येशू ख्रीष्ट बेथलेहेममा जन्मिने कुरा अनि उनीहरूले यो कुरा इजरायलीहरूलाई सिकाएका थिए यी पुजारीहरूले होइन तर पनि उनीहरू चाहिँ आत्तिएको कुराहरू हामी देख्न सक्दछौँ होइन ज्योतिषीहरू भन्दा अनि यी व्यक्तिहरू एक्साइटेड हुनुपर्ने थिएन त भन्नुहोस् त इजरायलीहरू यहुदीहरू एक्साइटेड हुनुपर्ने थिएन जब मसीह उनीहरूलाई जुन प्रतिज्ञा गरेको चाहिँ मसीह बेथलेहेममा जन्मिँदै हुनुहुन्छ भने परमेश्वरको एउटा मात्रै पुत्र होइन जुन चाहिँ बेथलेहेममा जन्मिँदै हुनुहुन्छ भने अब त्यो टाढाको ज्योतिषीहरू उत्साहित हुनुपर्ने ठाउँमा उनीहरू आफ्नै देशमा अनि आफूलाई दिएको प्रतिज्ञा अनुसार अनि को बढी एक्साइटेड हुनुपर्ने थियो भन्नुहोस् त यहुदीहरू एक्साइटेड हुनुपर्ने थिएन त होइन तर होइन यहाँनिर ठिक उल्टो हामी देख्न सक्छौँ होइन
यहुदीहरु आत्तिन्छन् इजरायलीहरु हैन पुजारीहरु आत्तिन्छन् तर हैन यहाँनिर ज्योतिषीहरुमा हेर्नुस् त कस्तो किसिमको जोश छ येशु ख्रीष्टलाई भेट्नको निम्ति एक डेढ महिना लगाएर उनीहरू आउँछन् त्यो जन्मिएको बालकलाई हेर्नको निम्ति अनि हामीमा पनि त्यो खालको जोश हुन आवश्यक छ हामी हामीसँग पनि त्यो पुजारीहरू के अरे ज्योतिषीहरूको जस्तै बुद्धिमान व्यक्तिहरूको जस्तै जोश हुन आवश्यक छ होइन पुजारीहरू एक्साइटेड भए तर त्यहाँनिर सदुकी फरुसी यहुदीहरू चाहिँ उनीहरू चाहिँ एक्साइटेड नभएको कुराहरू हामी देख्न सक्दछौँ उनीहरू एक्साइटेड हुनु पर्थ्यो नि हाम्रो मसिहा आउँदै हुनुहुन्छ होइन अब तारा देखियो आकाशमा जाउँ हामी होइन उनीहरू चाहिँ अब त्यो तारालाई उनीहरूले यहुदीहरूले पछ्याउनु पर्ने थियो नि त होइन तर उनीहरूले त्यो कुराहरू नगरेको कुराहरू हामी देख्न सक्दछौँ उनीहरू चाहिँ त्यो ज्योतिषीहरूभन्दा चाँडै पुग्न सक्थ्यो होइन र ज्योतिषीहरूलाई जानको निम्ति हजारौँ माइल पार गर्नको निम्ति त्यहाँनिर 40-45 दिन लाग्थ्यो भने यहुदीहरूलाई होइन उनीहरूको आफ्नै ठाउँमा जानको निम्ति होइन उनीहरूलाई धेरै दिन लाग्ने थिएन होइन उनीहरू चाहिँ जान सक्थे तर खै त त्यो किसिमको जोस होइन खै त त्यो किसिमको जागरण होइन उनीहरूमा तर यी बुद्धिमान व्यक्तिहरू होइन यी ज्योतिषीहरू चाहिँ हजारौँ माइलको यात्रा पार गरेर येशु ख्रीष्टलाई भेट्नको निम्ति उनीहरू गएको कुराहरू हामी देख्न सक्दछौँ हामी 4 पददेखिबाट 6 पदसम्म हामी भेट पर्नेछौँ अनि तिनले सबै मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई भेला गरी ख्रीष्टको जन्म कहाँ हुनुपर्ने हो भने तिनीसित सोधपुछ गरे अनि तिनीहरूले तिनलाई भने यहुदियाको बेथलेहेममा वाह यो कुरा पनि थाहा छ फेरि हेर्नु है कहाँ जन्मिनुपर्ने हो अनि यो कुरा पनि थाहा छ तिनीहरूलाई हेरोदले सोध्छन् कहाँ हो जन्मिनुपर्ने ज्योतिषीहरू त हजारौँ माइल पार गरेर उनीहरू आए होइन बाह्र जन्मिँदै हुनुहुन्छ भनेर उनीहरू आए अब तिमीहरूले भन कहाँ हो जन्मिनुपर्ने अनि त्यहाँनिर अब यी पुजारीहरूले होइन जसले कैयौँ वर्षदेखिबाट सिकाउँदै आइरहेका थिए अनि उनीहरूले भन्छन् यहुदियाको बेथलेहेममा किनकि भविष्यवक्तद्वारा यस्तो लेखिएको छ अनि हे बेथलेहेम यहुदाको मुलुक त कुनै रीतिले यहुदाको शासकहरूमध्ये सबैभन्दा सानो होइनस् किनकि तँबाट एकजना शासक निस्कनेछन् जसले मेरा प्रजा इजरायलको शासन गर्नेछ हेर्नुहोस् त यति धेरै कुराहरू थाहा भएर पनि होइन यो व्यक्तिहरूले त्यो जन्मिएको बालकलाई वास्ता नगरेको तपाईँ र म भए के गर्थ्यौँ भन्नुहोस् त हामी त्यो ठाउँमा भएको भए के गर्थ्यौँ होला हामीलाई थाहा छ होइन येशु ख्रीष्ट मसिह जन्मिँदै हुनुहुन्छ सबै कुराहरू मैले सिकेको छु र मैले सिकाएको पनि छु तर अब मेरै ठाउँमा मसिह जन्मिनुहुन्छ अनि म के गर्छु त्यो बेलामा हो 35-40 दिन लगाएर ज्योतिषीहरू आए तर होइन उनीहरूलाई कुनै पनि मतलब नभएको कुराहरू हामी देख्न सक्दछौँ एउटा सोच्दै नसोचेको ठाउँबाट होइन मानिसहरू आउँछन् हजारौँ माइल टाढाबाट होइन सोच्दै नसोचेको मानिसहरू अनि येशूलाई जो जन्मिँदै हुनुहुन्छ उहाँलाई भेट्नको निम्ति आउँछन् तर जसलाई सोचेको थियो जसलाई प्रतिज्ञा गरिएको थियो उनीहरूले वास्ता गर्दैनन् सुन्दै हुनुहुन्छ ओके चाख लाउनु चाहिँ सुन्नको निम्ति चाख आएको छैन भने म अझै चढ्दो स्वरले भन्छु ल नसोच्नु ल हामीमा पनि सायद हामी सुतिरहेछौँ भने त्यो त्यही इजरायलीहरू जस्तै भएको हुनसक्छ है होइन हामी त्यही सङ्गति चाहिँ आउँछौँ तर सुन्दैन भने चाहिँ शनिबार आएको खासै मतलब पनि हुँदैन होइन अनि त्यस कारणले गर्दाखेरि सुन्नु भएको चाहिँ म चाहन्छु एउटा सोच्दै नसोचेको ठाउँबाट चाहिँ होइन त्यहाँनिर यी ज्योतिषीहरू यी बुद्धिमान व्यक्तिहरू आउँछन् तर जसलाई प्रतिज्ञाहरू दिएको थियो अनि उनीहरू चाहिँ होइन खासै वास्ता नगरेको कुराहरू हामी देख्न सक्दछौँ हामीले कतिपय अवस्थामा सोध्छौँ होला होइन कतिपय ठाउँहरूमा सुसमाचार पुगेको छैन होला त्यो ठाउँमा सुसमाचारै पुगेको छैन होला हामी सोध्छौँ होला होइन सायद ती यहुदीहरूले पनि सोचेका थिए होला नि त्यो फारस भन्ने ठाउँमा त्यो पूर्वका मानिसहरूले सायद मसिह जन्मिनुहुन्छ भनेर उनीहरूलाई थाहा छैन होला भनेर उनीहरूले सोचेका थिए होला होइन तर त्यो ती टाढा भएको मान्छे हजारौँ माइल टाढा भएको मान्छेहरूले होइन मसिह जन्मेको कुरा उनीहरूले थाहा पाए त्यहीँ इजरायलमा हुने मान्छेहरूले थाहा पाएनन्
अनि त्यस्तै हुन सक्दछ होइन. परमेश्वरले चाहिँ सोच्दै नसोचेको ठाउँको मान्छेहरूलाई पनि होइन उहाँले सुसमाचार पुर्याउनु भएको छ. जब हामी भजन सङ्ग्रह 19 अध्याय पढ्छौँ भने रोमी 1 अध्यायको 20 पददेखिबाट तलको खण्डहरूलाई हामी पढ्छौँ भने 18-19-20 पदलाई हामी पढ्छौँ भने परमेश्वरलाई चिन्नको निम्ति परमेश्वरले धेरै माध्यमहरू उहाँले राखिदिनु भएको छ. अनि यसको मतलब हामीले सुसमाचार प्रचार गर्नु पर्दैन भनेर मैले भन्न खोजेको होइन. तर पनि होइन परमेश्वरले सम्पूर्ण मानिसले ख्रिस्टलाई चिन्नको निम्ति परमेश्वरलाई चिन्नको निम्ति परमेश्वरले साधारण प्रकाश उहाँले राखिदिनु भएको छ. अनि त्यति मात्रै होइन परमेश्वरले विभिन्न माध्यमहरू पुर्याउनुहुन्छ. अनि फारसमा पनि होइन उहाँले भविष्यवक्ताको पुस्तक भविष्यवाणीको पुस्तक चाहिँ होइन ती कैदमा परेको व्यक्तिहरूद्वारा होइन इजरायलीहरूद्वारा उहाँले पुर्याउनु भयो. र उहाँले चाहिँ होइन त्यहाँको त्यो बुद्धिमान व्यक्तिहरूले त्यो कुरालाई पढे र उनीहरूले चाहिँ त्यो बालकलाई भेट्न आएको कुराहरू हामी देख्न सक्दछौँ. र परमेश्वरले चाहिँ हाम्रो सोच र हाम्रो कल्पनाभन्दा बाहिरको होइन तरिकाले चाहिँ होइन बाहिरको तरिकाले उहाँले कार्य गर्नुहुन्छ. हाम्रो सोचभन्दा पनि हाम्रो कल्पनाभन्दा पनि बाहिर पनि उहाँले काम गर्नुहुन्छ. यहुदीहरूले सोचेका थिएनन् होला होइन त्यो फारसका मान्छेहरूले त्यो बालकलाई हेर्न आउला भनेर. तर यहुदीको सोचहरूभन्दा पर पनि परमेश्वरले कार्य गर्दै हुनुहुन्थ्यो. जब उनीहरूले यो कुरा सुने र उनीहरूले ख्रिस्टलाई दण्डवत गर्नको निम्ति यसु ख्रिस्टलाई खोज्नको निम्ति उनीहरू चाहिँ हजारौँ माइल टाढाबाट चाहिँ उनीहरू चाहिँ आएको कुराहरू हामी देख्न सक्दछौँ. अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो होइन. हामीले नसोचेको ठाउँमा परमेश्वर पुग्नुहुन्छ होइन. हामीले कल्पनै नगरेको ठाउँहरूमा परमेश्वर पुग्नुहुन्छ. हामीले नसोचेको व्यक्तिहरूलाई परमेश्वरले चलाउनुहुन्छ होइन. यो कुरा विश्वास गर्नुहोस् होइन. कतिपय अवस्थामा मलाई परमेश्वरले चलाउनुहुन्छ होला र तपाईँ मैले सोच्न सक्दिनँ. तर परमेश्वरले नसोचेको ठाउँमा उहाँ पुग्नुहुन्छ अनि हामीले नसोचेको व्यक्तिहरूलाई उहाँले चलाउनुहुन्छ. सायद बाइबल क्लासमा सधैँ उपस्थित भइरहेको व्यक्ति परमेश्वरको सेवामा ऊ नलागिरहेको हुनसक्छ. तर पनि होइन परमेश्वरले आफ्नो काम गर्नको निम्ति होइन परमेश्वरले कस्तो कस्तो हामीले सोच्दै नसोचेको व्यक्तिहरूलाई जो पछाडि बसेर पनि होइन एकदम ध्यानसँग सुनिराख्नु भएको छ सायद तपाईँलाई पनि उहाँले चलाउन सक्नुहुन्छ. परमेश्वरले नसोचेको व्यक्तिलाई नसोचेको ठाउँमा नसोचेको तरिकाले उहाँले प्रयोग गर्न सक्नुहुन्छ. उहाँ शक्तिशाली हुनुहुन्छ प्रियहरू. उहाँ त्यस्तो परमेश्वर हुनुहुन्छ. परमेश्वरले यी बुद्धिमान व्यक्तिहरूलाई प्रयोग गर्नुभयो होइन. त्यहाँको जो वर्षौँदेखिबाट सिकेका कुरा सिकाउने व्यक्तिहरू त्यहाँनिर उनीहरूले वास्ता गरेनन् तर यी हजारौँ माइल टाढाको व्यक्तिहरूलाई परमेश्वरले प्रयोग गर्नुभएको कुराहरू हामी देख्न सक्दछौँ. जसलाई हामीले चिन्दै चिनेका छैनौँ होइन सायद उनीहरूलाई पनि परमेश्वरले होइन प्रयोग गर्न सक्नुहुन्छ. सायद हामीले मण्डलीमा सधैँ पछाडि आएर तपाईँहरू बस्नुभएको छ होला यो मान्छे पनि प्रभु बलियो होला र भनेर हामीले सायद कसैलाई जज होइन न्याय गरिरहेका हुनसक्छौँ. तर त्यही व्यक्ति नै प्रभुमा बलियो पनि हुनसक्छ होइन. परमेश्वरले नसोचेको तरिकाले उहाँले कार्य उहाँले गर्नुहुन्छ. ती व्यक्तिहरू जससँग पुरानो करार थियो जससँग प्रतिज्ञा थियो ती व्यक्तिहरूले अनि मसिह जन्मिन्छन् अनि उनीहरू हामीसँग यो शिक्षा छ हामीसँग पुरानो करार छ अनि हामीलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ. उनीहरू त्यसमा मात्रै उनीहरू सीमित भए तर जब मसिह जन्मिनु भयो उनीहरूले वास्ता गरेनन्. अनि कतै हामीले पनि होइन हामीसँग राम्रो शिक्षा छ ग्रेटर ग्रेस भनेको एकदम राम्रो शिक्षा पाएको शिक्षा सिकाउने मण्डली हो होइन. हामीसँग चाहिँ सबै कुराहरू छ हामी चाहिँ राम्रो राम्रो कुराहरू हामी सिकाउँछौँ होइन. हामीसँग बाइबल कक्षा छ हामीसँग घरेलु सङ्गति छ होइन. हामी विभिन्न कुराहरू भन्दा भन्दै कतै हामीले अनि यो शिक्षा होइन हामीलाई दिनुहुने यसुलाई त हामीले बिर्सेका छैनौँ होइन. यो चाहिँ हाम्रो निम्ति प्रश्न हुन सक्दछ. हामी सेवकाय भन्दै होइन हामी अन्य विभिन्न कुराहरू भन्दा भन्दै कतै हामीले यो मुक्तिदातालाई अनि यसु ख्रिस्टलाई त हामीले बिर्सेका छैनौँ अनि यो चाहिँ हाम्रो निम्ति पनि प्रश्न हुनसक्छ. जसरी ती यहुदीहरूले होइन उनीहरूसँग शिक्षा थियो उनीहरूसँग पुरानो करार थियो उनीहरूसँग प्रतिज्ञा थियो उनीहरूले त्यो कुराहरू सिकाउँथे तर पनि जब मसिह जन्मिनु भयो उनीहरूलाई होइन त्यस कुरामा कुनै पनि इन्ट्रेस्ट छैन. तर त्यहाँनिर टाढाको ती ज्योतिषीहरूले त्यो कुरालाई इन्ट्रेस्ट गरेको कुराहरू हामी देख्न सक्दछौँ. हामी क्रिसमस मनाउँदैछौँ हामी क्यारल मनाउँदैछौँ अनि हामी हाम्रो मण्डलीमा हुन त अहिले हामी सजावट गरेका छैनौँ होइन. तर कतिपय मण्डलीहरूमा हुन्छ नि राम्रो सजावट राम्रो म्युजिक होइन राम्रो त्यहाँनिर प्रोग्रामहरूको विभिन्न सेड्युलहरू
त्यहाँनिर होला होइन, बाहिर पुलाउ पनि पाकिरहेको होला होइन, खानेकुराहरू पनि पाकिरहेको होला, विभिन्न भेराइटीको खानेकुराहरू होला. तर त्यो क्रिसमसमा त्यो क्यारलमा यदि येशु ख्रिस्ट हुनुहुन्न भने के हुन्छ भन्नुहोस् त? यदि क्रिसमसमा येशु हुनुहुन्न भने त्यो के क्रिसमस होइन? सायद त्यो बिहेको पार्टी जे पनि हुनसक्छ होइन, खानेकुराहरू रमाइलो कुराहरू त अन्त बिहेहरूमा पनि त हुन्छ नि होइन. त्यही भएर हामी क्रिसमस क्यारलमा हामी ख्रिस्टलाई हामी प्रचार गर्छौँ, हामी ख्रिस्टलाई मानिसहरूलाई चिनाउँछौँ. प्रकाश तिन अध्यायको विस्फोटमा जस्तै होइन, कतै हामीले ख्रिस्टलाई हाम्रो चर्च सजावट गरौँला होइन, भित्र हालेलुया आमेन भन्दै हामी हात उठाउँला, तर ख्रिस्टलाई हामी बाहिर राखौँला होइन, त्यो चाहिँ प्रकाश तिनको विष जस्तै हुन्छ. अनि येशु ख्रिस्टले ढोका मारेर ढकढकाउनुहुन्छ, हामी उगार्छौँ कि उगार्दैनौँ. त्यही भएर होइन, यहुदीहरूसँग त्यो व्यवस्था थियो, उनीहरूसँग प्रतिज्ञा थियो, तर पनि उनीहरूले त्यो जन्मिएको बालकलाई पनि वास्ता गरेन. तर यी ज्योतिषीहरूले चाहिँ होइन यी कुरा गरेको कुराहरू होइन, हो त्यहाँनिर वास्ता गरेको त्यो बालकलाई भेट्नको निम्ति उत्सुकता गरेको कुराहरू हामी देख्न सक्दछौँ. र हामीले जान्नुपर्ने कुरा हामीमा चाहिँ उच्च आनन्द र अति रमाइलो होइन भन्दै हामी उत्तेजित त छौँ, तर होइन साँच्चै नै त्यो उत्तेजित र त्यो जोस चाहिँ परमेश्वरको सुसमाचार सुनाउन अनि ख्रिस्टलाई उचाल्नको निम्ति छ कि छैन होइन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो होइन. जन्मिएको बालकलाई प्रचार गर्नको निम्ति हामीसँग त्यो जोस छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो. र हामी चाहिँ होइन यो क्रिसमसमा त्यही नै गर्दछौँ, हामी रमाइलो पनि गर्दछौँ, हामी गाउन पनि गाउँछौँ, हामी त्यति मात्र होइन ख्रिस्टलाई चाहिँ होइन मानिसहरूको सामु हामी प्रचार गर्दछौँ, हामी त्यतातिर अग्रसर हुनु पर्दछ. यदि मैले गरिनँ भने, यदि ग्रेटर ग्रेस पोखराले, यदि महान अनुग्रह पोखराले गरेन भने परमेश्वरले अर्कोलाई चलाउनुहुन्छ. तर हामी होइन तयार छौँ, आमेन. यदि यहुदीहरू तयार भएन भने परमेश्वरले ती ज्योतिषीहरूलाई, ती बुद्धिमान व्यक्तिहरूलाई परमेश्वर चलाउनुहुन्छ. त्यसरी नै त्यो कुरा परमेश्वरले आज पनि गर्नुहुन्छ. यदि तपाईँ तयार हुनुहुन्न भने तपाईँको छेउको मान्छेलाई परमेश्वरले चलाउनुहुन्छ. नजिकको मान्छेलाई सोध्नुहोस् न, नजिकको साथीलाई सोध्नु न, के यो क्रिसमसमा तपाईँ होइन त्यो जन्मिएको बालकलाई प्रचार गर्नको निम्ति तयार हुनुहुन्छ? सोध्नुहोस् त के भन्नुहुँदो रहेछ. के भन्नुभयो? ओके, तयार हुनुहुन्न भने अर्को व्यक्तिलाई चलाउनुहुन्छ है परमेश्वरले भन्नुहोस् यो पनि. पनि होइन, यहुदीहरू तयार भएनन् तर परमेश्वरले ती ज्योतिषहरूलाई उहाँले हजारौँ माइल टाढाको होइन ज्योतिषीहरूलाई चाहिँ उहाँले होइन चलाउनु भएको कुराहरू हामी देख्न सक्दछौँ. ती लामो दुरी पार गरेर अनि यी ज्योतिषीहरू चाहिँ अनि येशूलाई हेर्न आएको कुराहरू हामी देख्न सक्छौँ. किनभने मैले भनिसकेँ बेथलेहेमबाट होइन, यो चाहिँ कम्तीमा पनि हजारौँ माइल चाहिँ उनीहरू टाढा थिए, तर येरुसलेमबाट होइन बेथलेहेम चाहिँ होइन 10 किलोमिटर भनेको कति टाइम लाग्छ? दिनमा 1 घन्टामा नि 1 घन्टा 2 घन्टा हिँड्यो भने पुगिन्छ होला होइन 10 किलोमिटर. 1-2 घन्टा हिँडेर चाहिँ होइन त्यो बालकलाई हेर्नको निम्ति उनीहरूले चासो राखेनन्, तर हजारौँ माइल टाढाको यी बुद्धिजीवी व्यक्तिहरू चाहिँ येशु ख्रिस्टलाई हेर्नको निम्ति होइन उनीहरू आउँछन्. येशु ख्रिस्टलाई हेर्नको निम्ति, सानो बालकलाई हेर्नको निम्ति जहाँसम्म तारा अड्किँदैन त्यहाँसम्म होइन यिनीहरू चाहिँ हिँडेर आउँछन्. परमेश्वरको कार्य गर्ने शैली चाहिँ अत्यन्तै फरक छ होइन. मैले अघि नै पनि भने होइन, उहाँले चाहिँ हामीले नसोचेको र हामीले नचिताएको कुरा चाहिँ तरिकाले उहाँले चाहिँ कार्य गर्नुहुन्छ. अनि जब उनीहरू आउँछन् अनि उनीहरू आउँदाखेरि चाहिँ होइन त्यो ज्योतिषीहरू चाहिँ पुरै जोसको साथ, ल जन्मिँदै हुन्छ अरे परमेश्वरको पुत्र भनेर होइन उनीहरू एकदम जोसको साथ आउँछ. अनि जब उनीहरू आउँदाखेरि चाहिँ कहाँ पुग्छ थाहा छ? एउटा गोठमा पुग्छ होइन, गोठमा गएर तारा अड्डिन्छ. अनि त्यहाँनिर जाँदाखेरि एउटा सानो जोडी छ, दुईजना होइन, अनि त्यहाँ एउटा बालक छ, जुन बालक चाहिँ होइन गाईको ढोडमा छ होइन. ज्योतिषीहरूले चाहिँ सोध्छन् होइन, परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई गोठमा जन्माउँदै हुन्छ होइन, त्यो राजाको दरबारमा पो जन्मिनु पर्ने हो त, सायद उनीहरूले त्यो सोचेको हुनुपर्छ होइन. अनि उनीहरू चकित पर्छन् त्यो घटना देखेर होइन. परमेश्वरले
होइन कस्तो अचम्म तरिकाले उहाँले कार्य गर्नुहुन्छ होइन एउटा सानो ठाउँमा होइन तुच्छ ठानिएको कुराहरूलाई उहाँले प्रयोग गर्नुहुन्छ अनि त्यहाँनिर बुद्धिमान व्यक्तिहरू त्यहाँनिर शर्माउनु पर्छ होइन गोठमा ढुँडमा होइन यस्तो कति तुच्छ कुराहरू छ परमेश्वरको पुत्र होइन त्यस्तो ठाउँमा उहाँ जन्मिनुहुन्छ परमेश्वरले सानो कुराहरूलाई होइन मूर्ख व्यक्तिहरूलाई परमेश्वरले चलाउनुहुन्छ म जस्तो मूर्खलाई परमेश्वरले चलाउनुहुन्छ अनि बुद्धिमान व्यक्तिहरू होइन त्यहाँनिर शर्ममा पर्छन् परमेश्वरले कस्तो अद्भुत तरिकाले उहाँले कार्य गर्नुहुन्छ हामी क्रिसमसमा ख्रिस्टको निम्ति हामी हाम्रो मुठी खोल्छौँ होला हामी संसारमा गरिब होला तर ती धनी मानिसहरूलाई होइन शर्ममा पार्नको निम्ति हामी जस्तो गरिब अनि संसारमा मैले भनिदिएको छु भौतिक रूपमा होइन हामी जस्तो होइन व्यक्तिहरूको मुठी खोलेको पैसा परमेश्वरले प्रयोग गरेर ती बुद्धिमान व्यक्तिहरूलाई शर्ममा पार्नुहुन्छ आमेन परमेश्वरले ती धनी व्यक्तिहरूलाई शर्ममा पार्नको निम्ति होइन विधवाको त्यो दुई सिक्का दिने विधवालाई परमेश्वरले प्रयोग गर्नुहुन्छ हेर्नुहोस् त परमेश्वरको कार्य गर्ने शैली त्यो समयमा धर्मी भन्ने होइन म जस्तो धर्मी कोही छैन भन्ने व्यक्तिहरूलाई शर्ममा पार्नको निम्ति पाँच छवटा श्रीमान भएको त्यो सामरी स्त्रीलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ हेर्नुहोस् त परमेश्वरको कार्य गर्ने शैली कस्तो छ वास्तवमै होइन उनीहरूले आफैलाई धर्मी बनाउन खोजिरहेका थिए तर त्यो सामरी स्त्री जसले आफ्नो सम्पूर्ण पाप स्वीकारे मेरो यस्तो छ त्यो जुन कुराहरू तपाईँ जान्नुहुन्छ अनि परमेश्वरले त्यो स्त्रीलाई चलाउनुहुन्छ परमेश्वरको कार्य गर्ने शैली अत्यन्तै फरक छ होइन परमेश्वरले धर्मीहरूलाई शर्ममा पार्नको निम्ति पापीहरूलाई प्रयोग गर्नुहुन्छ जुनमध्ये एक म पनि हुँ भनेर पावलले भन्छ नि होइन अनि हामीहरू पनि ती व्यक्तिहरू हौँ त्यहाँनिर हामी हेर्छौँ भने सामरी भनेको चाहिँ सानो जातको थियो होइन हामी जब बाइबल पढ्छौँ भने सामरीहरू चाहिँ एकदमै हेप्पिएको तल्लो जातको थियो परमेश्वरले होइन त्यो ठुलो जात भन्ने होइन जसले चाहिँ ठुलो जातमा घमण्ड गर्छ नि ती व्यक्तिहरूलाई शर्ममा पार्नको निम्ति त्यो सानो जातको सामरी स्त्रीलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ यसको मतलब परमेश्वरले त्यो ठुलो जातकोलाई प्रयोग गर्नुहुन्न भन्न खोजेको होइन नि त होइन किनकि उनीहरू तयार भएनन् अनि परमेश्वरले त्यो सामरी स्त्रीलाई प्रयोग गर्नुहुन्छ हामी हाम्रो पदहरूमा हामी हाम्रो जातहरूमा हामी के कुरामा हामीले घमण्ड गरिरहेका छौँ अथवा त्यो सामरी स्त्री जस्तै हामी स्वीकार गरेका छौँ सबै कुरालाई परमेश्वरको बोलावटलाई हामीले स्वीकार गरेका छौँ अनि यो चाहिँ हाम्रो निम्ति प्रश्न हो होइन परमेश्वरले कस्तो कस्तो व्यक्तिहरूलाई उहाँले प्रयोग गर्नुभयो हेर्नुहोस् त जालाहारीहरूलाई उहाँले प्रयोग गर्नुभयो के त्यो समयमा ठुला ठुला विद्वान व्यक्तिहरू थिएनन् होला र होइन परमेश्वरले यति सानो एउटा एकदमै होइन निज कुराहरूलाई उहाँले प्रयोग गर्नुहुन्छ र उहाँले एकदमै शक्तिशाली होइन जुन कुरा चाहिँ कसैले पनि गर्न सक्दैन अनि त्यस्तो कार्य चाहिँ परमेश्वरले गर्नुहुन्छ साधारण कुराहरूबाट उहाँले असाधारण कार्य उहाँले चाहिँ गर्नुहुन्छ ताकि बुद्धिमानहरू ताकि शक्तिमानहरू ताकि धनमानहरू होइन उनीहरू चाहिँ शर्ममा पर परमेश्वरको कार्य गर्ने शैली अत्यन्तै फरक छ अनि के हामी त्यसको निम्ति तयार छौँ हामी उहाँको निम्ति प्रयोग हुनको निम्ति हामी तयार छौँ अनि यो चाहिँ हाम्रो निम्ति चुनौती हो होइन ज्योतिषीहरू बालकलाई हेर्नको निम्ति उनीहरू गए र त्यहाँनिर हामी ज्योतिषीहरूबाट धेरै कुराहरू हामीले सिक्न सक्छौँ उनीहरू चाहिँ हजारौँ माइल यात्रा गरेर उनीहरू हिँडेर गए र हामीसँग चाहिँ अहिले विभिन्न स्रोत र साधनहरू छ होइन त्यो बेलामा उनीहरू हिँडेर जानु पर्थ्यो येशू ख्रीष्टलाई भेट्नको निम्ति हजारौँ माइल उनीहरू हिँडेर गए तर हामीसँग चाहिँ होइन अहिले विभिन्न स्रोत र साधनहरू छ कतिजनाको बाइक स्कुटर कार पनि छ होइन परमेश्वरलाई धन्यवाद होस् हाम्रो मण्डलीको धेरैजना जवानहरूलाई चाहिँ परमेश्वरले स्रोत र साधनहरू दिनुभएको छ होइन अनि त्यति मात्र होइन हामीसँग खुट्टा त छ नि त कमसेकम होइन परमेश्वरलाई धन्यवाद होस् होइन मसँग बाइक स्कुटर कार केही नभए पनि खुट्टा भए नि छ होइन परमेश्वरले मलाई हिँड्ने सामर्थ्य दिनुभएको छ परमेश्वरलाई मसँग स्रोत र साधन छ त्यति मात्रै होइन होइन परमेश्वरले मलाई ख्रिस्टलाई हेर्नको निम्ति हामीसँग आइतबार बिहान प्रार्थना सङ्गति छ जहाँ म बिहानै 7 बजे ख्रिस्टलाई हेर्न सक्छु के म त्यो पुजारीहरू जस्तै जोसिलो हुन सक्छु प्रार्थना सङ्गतिमा आउनको निम्ति हामी मलाई कतिपय अवस्थामा अचम्म लाग्छ हामी चाहिँ मण्डलीको पास्टर र अगुवाहरू मात्रै होइन अगुवाको श्रीमतीहरू मात्रै
हामी प्रार्थना सङ्गतिमा देख्छौँ होइन, मैले धेरै समय लगभग यहाँनिर सेवका गरेको 1.5 वर्ष भयो, अनि जहिले पनि होइन पास्टर र अगुवाहरू मात्रै देख्छु। अनि के यो प्रार्थना सङ्गति पास्टर र अगुवाको निम्ति मात्रै हो, के जन्मिएको बालक पास्टर र अगुवाको निम्ति मात्रै हो, सबैको लागि हो नि होइन। अनि हामी प्रार्थना सङ्गतिमा किन अन्कनाइरहेछौँ, 6-7-8 सातदेखि आठ, सायद 8-9 बजीसम्म गएर खाना बनाएर 10 बजे छोरछोरीलाई स्कुल पठाउन हामी भ्याइन्छ होला होइन। हामी किन यो जन्मिएको बालकलाई हेर्नको निम्ति अथवा येशु ख्रिस्टलाई हेर्नको निम्ति ती सदुकी फरिसी र यहुदीले जस्तै गरेका छौँ? हाम्रै नजिकै छ बाइबल क्लास, हामी काठमाडौँ जान पर्दैन। मैले बाइबल क्लास गर्न जाँदा म काठमाडौँ गएर बाइबल क्लास गरेको, तर परमेश्वरलाई धन्यवाद होस् हामीसँग ग्रेटर ग्रेस्ट पोखरामै बाइबल क्लास छ, तर पनि हामी बाइबल क्लास आउँदैनौँ। हाम्रो निम्ति येशु ख्रिस्ट ग्रेटर ग्रेस्ट पोखरामा हुनुहुन्छ बाइबल क्लासमा, तर पनि हामी ती सदुकी र फरिसी जस्तै हुन्छौँ कतिको अवस्थामा। हामीसँग पनि होइन ती ज्योतिषीहरू जस्तै, ती बुद्धवान व्यक्तिहरू जस्तै जोस हुन आवश्यक छ। आमेन आमेन चाहिँ भन्छौँ है, फेरि हामीहरू यही किसिमको जस्तै आमेन चाहिँ भन्छौँ होइन। हामीसँग बुधबार पनि सङ्गति छ जहाँ हामी येशु ख्रिस्टलाई हेर्न सक्छौँ, अनि त्यसमा पनि हामी धेरै जस्तो मैले पास्टर र अगुवाहरू मात्रै देख्छु। आइतबार पनि पास्टर र अगुवा प्रार्थना सङ्गतिमा, घरेलु सङ्गतिमा पनि पास्टर र अगुवा, सुसमाचारमा पनि पास्टर र अगुवा, अनि मध्य हप्ताको सङ्गतिमा पनि पास्टर र अगुवा। अनि हामी अरू चाहिँ के गरिरहेछौँ? अनि यो चाहिँ हामी सबैको निम्ति चुनौती हो, सायद नराम्रो पनि लाग्न सक्छ हामीलाई, तर म तपाईँहरूलाई उत्साहित गर्न मिल्ने कुराहरू भनिरहेको छु। हामी सबैजना होइन, कम्तीमा पनि हामी होइन परिवारको एकजना चाहिँ हामी सुसमाचारमा खडा हौँ। हामी यो संसारमा यत्तिकै खाएर होइन ख्रिस्टले हामीलाई मुक्ति दिनुभयो होइन, परमेश्वरले हामीलाई उठाइहाल्नु भयो, ठिकै हुन्थ्यो नि त होइन। किन यस्तो दुःखी गरिब के अरे दरिद्र संसारमा हामीलाई उहाँले किन राख्नु पर्थ्यो र? किनकि यो सम्पूर्ण संसारको निम्ति सुसमाचारको आवश्यकता छ, अनि त्यो सुसमाचार सुनाउनको निम्ति परमेश्वरले तपाईँ र मलाई चलाउन चाहनुहुन्छ। अनि परमेश्वरले हामीलाई नुन र ज्योति भन्नुभएको छ, हामी के गर्छौँ पाथीले ढाकेर राख्छौँ होइन, घरै बस्छौँ। सुसमाचारमा पास्टर अगुवाको मात्रै जिम्मेवारी हो यो कहिले पनि नसोच्नुहोस्, हामी सबैजनाको जिम्मेवारी हो होइन सुसमाचार सुनाउने। तपाईँ र मैले सुसमाचार सुनाएनौँ भने अरू कसले सुनाउँछ? अनि क्रिस्चियनिटी कसरी बढ्छ? मुस्लिम बढ्न सक्छ, हिन्दू बढ्न सक्छ, तर क्रिस्चियनिटी कसरी बढ्न सक्छ यदि हामीले सुनाएनौँ भने? हामीले सुनाउन आवश्यक छ, हामीले यो बढाउनको निम्ति होइन, तर सबै मान्छेहरूले मुक्ति पाउनको निम्ति हामी यी कुराहरू गर्दछौँ। हामीसँग विभिन्न स्रोत र साधनहरू छ, हामी त्यसरी ज्योतिषीहरू जस्तै हजारौँ माइल हामी हिँड्न अहिले पढ्दैन होइन। हामीलाई यी सङ्गतिहरू सबै हाम्रो नजिक छ, कम्तीमा पनि आफ्नो नजिकको वरिपरिको सङ्गतिहरूमा हामी आफैलाई उपलब्ध गरौँ। अनि यो चाहिँ अनि यो किसिमको जोस चाहिँ परमेश्वरले जान चाहनुहुन्छ। अनि यी ज्योतिषीहरूसँग चाहिँ ख्रिस्टलाई भेट्नको निम्ति अनि यस्तो किसिमको जोस थियो, अनि उनीहरू एकदमै उत्सुक भएर कतिखेर गएर चाहिँ यो तारा अड्केला, अनि कतिखेर गएर त्यो जन्मिएको बालकलाई भेटौँला भनेर उनीहरूसँग त्यो किसिमको उत्साह उनीहरूसँग थियो। र त्यही किसिमको जोस, त्यही ज्योतिषीहरूसँगको जोस तपाईँ र मसँग पनि हुन आवश्यक छ होइन। त्यही किसिमको उत्साहित भएर कतिखेर म बिहान होला र होइन म बाइबल खोलाउँला, कतिखेर आइतबारको प्रार्थना सङ्गति होला र म जाउँला, अनि कतिखेर मेरो घर वरिपरि घरेलु सङ्गति होला म जाउँला, अनि अब क्यारल कहिलेबाट सुरु होला, कतिखेर भोलि 4 बज्ला र म क्यारलमा कुपिन्डे भत्जाङ जाउँला, अनि पर्सि बराल डाँडा जाउँला, लभली डाँडा जाउँला, हाम्रो वरिपरि जताततै क्यारल हुन्छ, कतिखेर जाउँला अनि त्यो बालकलाई होइन म प्रचार गरौँला। यो खालको होइन ज्योतिषीहरू जसले जोस हामीसँग हुन आवश्यक छ, ख्रिस्टलाई भेट्नको निम्ति र ख्रिस्टलाई प्रचार गर्नको निम्ति यो खालको जोस चाहिँ परमेश्वर चाहनुहुन्छ होइन, ज्योतिषीहरूको जस्तै जोस। के परमेश्वरले तपाईँले मलाई 1000 माइल हिँड्नु भन्नुभयो भने हिँड्नुहुन्छ? सब चुप लाग्नुभयो है। ज्योतिषीहरूले चाहिँ 1000 माइल हिँडेर उनीहरू आए, वाह, त्यो बालकलाई भेट्नको निम्ति उनीहरूसँग त्यो किसिमको जोस थियो। परमेश्वरले यदि तपाईँले मलाई ल सुसमाचार सुनाउनको निम्ति मेरो 1000 माइल हिँडेर जा भन्नुभयो भने के तपाईँहरूमा जानको निम्ति तयार छौँ?
भन्नु भयो नि पताउनु नै हो हामीले यहीँ नजिकको सुखी सुख बजारमा त आउनुहुन्न भनेको ओके होइन हजुरहरू चाहिँ एकदमै आजको सन्देश सुनेर सायद तपाईँहरूलाई जोस मिलेको छ भन्ने मैले के अरे बुझेको छु होइन सायद अर्को हप्ता अब आउने क्यारलहरूमा तपाईँहरू सबैजना सायद उपस्थित हुनुहुन्छ होला होइन हामीमा पनि त्यो खालको जोस हुन आवश्यक छ होइन हामी शास्त्री र फरिसी र ती पुजारीहरू जस्तै हुन चाहन्नौँ होइन ती व्यक्तिहरू जस्तै हामी अल्छी बन्न चाहन्नौँ तर म नै यी ज्योतिषीहरू जस्तै नै यी बुद्धिजीवी व्यक्तिहरू जस्तै म हुन चाहन्छु होइन म प्रार्थनामा तत्परता देखाउँछु म सङ्गतिहरूमा आफ्नो तत्परता देखाउँछु त्यति मात्र होइन होइन म बाइबल क्लासमा जानको निम्ति म तत्परता देखाउँछु म जहाँ ख्रिस्टलाई भेट्न चाहन्छु जहाँ म ख्रिस्टलाई पाउँछु जहाँ म ख्रिस्टलाई भेट्न पाउँछु म त्यहाँ जानको निम्ति होइन म तत्परता देखाउँछु यी पुजारीहरू के अरे ज्योतिषीहरू जस्तै तर मसँग सबै स्रोत साधन भए तापनि सबै कुरा मेरो नजिक भए तापनि होइन म चाहिँ त्यो पुजारीहरू जस्तै बन्न चाहन्न होइन मेरो दैनिक जीवनमा म ख्रिस्टलाई भेट्नको निम्ति ख्रिस्टलाई देख्नको निम्ति ख्रिस्टसँग सङ्गति गर्नको निम्ति म चाहिँ उत्सुक हुँदछु होइन यी ज्योतिषीहरू जस्तै त्यस कारणले गर्दाखेरि जब यिनीहरू त्यहाँनिर येशु ख्रिस्टलाई भेट्न गए अनि भेट्न जाँदाखेरि एउटा सानो गोठ थियो डोर थियो अनि त्यो सानो त्यहाँनिर ठाउँ थियो सानो जोडी थियो तर पनि होइन उनीहरूमा होइन एउटा रमाद थियो उनीहरूमा जोस थियो उनीहरूमा आनन्द थियो अनि उनीहरूले धनको कन्तुरो खोलेर होइन येशु ख्रिस्टलाई त्यहाँनिर चढाउँदछन् होइन उनीहरूले धन्यवाद गर्छन् सायद हामीसँग होइन राम्रो स्रोत साधनहरू नहोला यहाँनिर होइन राम्रो बजाउने साधनहरू नहोला हामीले गिटार कति पाँच छ वर्ष कति पुरानो गिटारहरू हामीले चलाइरहेका छौँ होला होइन हामीसँग राम्रो म्युजिकको सामानहरू नहोला सायद हाम्रो भवन पनि हामी भाडामा चलाइरहेका छौँ होला सायद हामीसँग रमाहाट गर्नको निम्ति होइन हाम्रो वरिपरि सायद केही पनि त्यस्तो कुराहरू परिस्थिति नहोला तर पनि होइन ती पुजारीहरू रमाउँछन् कारण त्यहाँनिर येशु ख्रिस्ट जन्मिनु भएको थियो होइन जब हाम्रो सङ्गतिमा येशु ख्रिस्ट हुनुहुन्छ जब हाम्रो क्यारलमा येशु ख्रिस्ट हुनुहुन्छ भने अनि त्यहाँ चाहिँ यो किसिमको रमाहाट हुन्छ होइन त्यस कारणले गर्दाखेरि हामी यो ख्रिसमसलाई होइन हामी ख्रिसमसलाई होइन त्यो येशु ख्रिस्ट हामी हाम्रो ख्रिसमसमा हामी राख्दछौँ र येशु ख्रिस्टलाई हामी हाम्रो ख्रिसमसमा उचाल्दछौँ येशु ख्रिस्टलाई हामी यो ख्रिसमसमा हामी उचाल्दछौँ ख्रिस्टलाई हामी प्रचार गर्दछौँ आमेन त्यो प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको सँगै हामी प्रार्थना गर्नेछौँ प्रभु हामी सबैलाई धन्यवाद भन्छौँ हामीले आज यी ज्योतिषीहरूको विषयमा हेऱ्यौँ अनि जुन ज्योतिषीहरूसँग तपाईँलाई भेट्नको निम्ति एकदमै ठुलो जोस थियो प्रभु 30-35 दिन 40 दिन लगाएर उनीहरू हजारौँ माइल टाढाबाट तपाईँलाई हेर्नको निम्ति आए प्रभु हामीलाई पनि त्यही किसिमको जोस दिनुहोस् प्रभु हामी सेलाउन चाहन्नौँ प्रभु ती यहुदीहरू जस्तै हाम्रो हृदयमा तपाईँ परमेश्वरले जोस दिनुहोस् हामी यो क्यारलमा यो यसपालिको क्रिसमसमा यसपालिको ऱ्यालीमा हामी धेरैभन्दा धेरै मानिसहरूलाई हामी त्यो मुक्तिदाता र त्यो उद्धारकर्ताको विषयमा हामी सुनाउन चाहन्छौँ हामीलाई सहायता गर्नुहोस् हामीलाई जोस दिनुहोस् हुन्छ राजकुमार दाईलाई अमेल गरिदिनुहुन्छ आज हामी तपाईँको त्यो जन्मदिनको सम्झनामा फेरि पनि वचनको माध्यमहरूबाट याद गरिरहेका छौँ प्रभु साँच्चै नै ती ज्योतिषीहरूको जस्तो हृदय हामीलाई तपाईँले दिनुभएको छ यदि त्यस्तो हृदय नहुन्थ्यो भने हामी अर्कै ठाउँमा हुन्थ्यौँ हामी तपाईँको नजिकमा छौँ प्रभु तपाईँलाई धन्यवाद आज प्रचार भएको दुवै परिचयात्मक वचन र मुख्य वचनको निम्ति प्रभु हामीलाई सहायता गर्नुहोस् अझै यी वचनहरूमा गहिरिन अनि क्रिसमसको क्यारल अनि कार्यक्रमहरूमा आशिष गर्नुहोस् ख्रिस्टीय युवा सङ्गतिको सङ्गतिमा पनि आशिष गर्नुहोस् हामीलाई तयार रहन सहायता गर्नुहोस् अनि गोविन्दे जाँदैछु प्रभु त्यहाँ पनि तपाईँ परमेश्वर बोल्नुहोस् र तपाईँको अद्भुत प्रेम खनाल्नुहोस् भनेर प्रार्थना गर्छु यदि आज हाम्रो माझमा कोही यस्तो व्यक्ति हुनुहुन्छ जसले यी वचनहरू सुनेर प्रभुलाई विश्वास गर्न चाहनुहुन्छ आफ्नो
त्यो गाईको दुधमा क्रिस्मा क्रिस्टलाई राखे जस्तै आफ्नो हृदयको दुधमा राख्न चाहनुहुन्छ भने प्रभु उहाँलाई आशिष गर्नुहोस्। तपाईँले यसरी प्रार्थना गर्नुहोस्, प्रभु मैले अझैसम्म तपाईँको जन्मको बारेमा तपाईँको सिद्धिएको गाईले मेरो निम्ति तपाईँ जन्मनुभएको कन्याबाट मेरो निम्ति तपाईँ क्रुसमा मर्नुभएको अनि मेरो सम्पूर्ण पापको ज्याला तिर्नुभएको त्यो सिद्धिएको गाईले मैले बुझेको छु। म तपाईँलाई स्वीकार गर्न चाहन्छु, मेरो हृदयमा आज आउनुहोस् र अनन्तसम्म बास गर्नुहोस्। मलाई मेरो सम्पूर्ण पापबाट तपाईँले नै उद्धार गर्नुहुँदो रहेछ, तपाईँ मसँग हुनुहुँदो रहेछ प्रभु, म तपाईँलाई आज स्वीकार गर्छु। प्रभु तपाईँलाई धन्यवाद। यसरी तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँ परमेश्वरको सन्तान हुनुभयो र तपाईँले आज यही समय छुटकारा मुक्ति पाउनुभयो। अनि तपाईँ नजिकको मण्डलीमा गेटोवेजको हाम्रो गेटोवेज चर्चमा पनि तपाईँलाई स्वागत रहनेछ। तपाईँ सधैँ यसरी सङ्गतिमा सहभागी भएर परमेश्वरको आशिष उठाउन सक्नुहुन्छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु सम्पूर्ण सेवाको निम्ति। यसो प्रभुको नाममा अन्तिममा परमेश्वर पिताको प्रेम प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सेवा र सङ्गति हाम्रो परिवारमा हाम्रो व्यक्तिगत जीवनमा र हाम्रो मण्डलीमा रहिरहेको छ। आमेन।